ओके, हिजोको दिनमा मैले कन्ट्रोल फ्लो पढाएँ तपाईहरुलाई, कन्ट्रोल स्टेटमेन्ट। अब आज मैले तपाईहरुलाई टर्नरी अपरेटरको बारेमा पढाउँदैछु। के हो हेरौँ है त। यसलाई व्हाट अपरेटर पनि भन्छन् है। अहिले हाम्रो यो अपाची पनि रहन्छ। यसलाई मिनिमाइज गरेँ। अब अनि त्यसपछि हाम्रो यो लोकल होस्ट, अनि मैले एउटा फाइल क्रिएट गर्छु यहाँ यो फोल्डर भित्र, न्यू फाइल हैन। यसलाई चाहिँ के गरेँ, सेभ गरेँ है त। सेभ गरौँ। यहाँनिर एकछिनलाई index.php भनेर हालेँ, सेभ। ठीक छ, हाम्रो फाइल बन्यो। PHP फाइल बनाऊ। ठीक छ, यति गरिसकेपछि हामीले एउटा भेरिएबल क्रिएट गर्छौँ। भेरिएबल क्रिएट गरेँ, जेन्डर हो। जेन्डरमा चाहिँ अहिले के असाइन गरेँ भन्दा ल मेल भनेर राख्दिएँ है त। ओके, अब यहाँनिर चाहिँ मैले जुन भ्यालुलाई रिजल्टको रूपमा देखाउने हो त्यसलाई चाहिँ एउटा रिजल्टमा चाहिँ जे आउँछ त्यो चाहिँ डिस्प्ले गर्ने स्ट्रिङलाई चाहिँ म यहाँ एउटा भेरिएबल बनाएर स्टोर गर्छु। रिजल्ट इज इक्वल्स टु, अब कन्डिसन राखौँ है त। म यहाँ कमेन्ट पनि गर्छु। यसलाई चाहिँ के अपरेटर भन्छन्, टर्नरी अपरेटर भन्छन्। टर्नरी अपरेटर भन्छन् अथवा व्हाट अपरेटर पनि भन्छन्। अब भयो, यहाँनिर चाहिँ म के गर्छु, जस्तै हाम्रो जेन्डर हैन, जेन्डर इक्विभ्यालेन्स विथ यदि के भयो भने मेल भयो भने के त, अब यहाँनिर व्हाट साइन चाहिन्छ हामीलाई, भयो भने के चाहिन्छ, हेलो मिस्टर डिस्प्ले हो हैन। होइन भने के त, कोलन पछि हेलो मिस्ट्रेस भन्ने डिस्प्ले हो भनेर भनेको। ठीक छ, अहिले त हामीले त्यो कन्डिसन मात्र लेखियो, तर कन्डिसन ट्रू अथवा फल्स भयो भने रिजल्ट गर्ने त हुनु पर्यो नि, देखिने। एको केमा गएर बसेछ हाम्रो रिजल्ट, रिजल्टमा गएर बसेछ हैन। ठीक छ, यसलाई मैले के गरेँ, फाइलमा गएर सेभ अल गरेँ। ठीक छ, अब यसमा गएर चेक गरौँ हाम्रो के थियो, लोकल होस्ट /jmc भन्ने थियो, आयो हेलो मिस्टर। हाम्रो के कन्डिसन थियो त, सरी के कन्डिसन छ त, यहाँ मेल भन्ने स्ट्रिङ आछ, यो मेल चाहिँ यसमा कम्पेयर गर्यो। यो मेल भयो भने जेन्डर इक्वल्स टु अथवा यो इक्विभ्यालेन्स विथ मेल भयो भने हेलो मिस्टर आउनु पर्यो, होइन भने के आउनु पर्यो, हेलो मिस्ट्रेस आउनु पर्यो। यहाँनिर मैले फिमेल चेन्ज गर्छु है त। अब के आउनुपर्छ, हेलो मिस्ट्रेस आउनुपर्छ। सेभ अल, रिफ्रेस गरेँ, हेलो मिस्ट्रेस आयो। अथवा यो बाहेक अरू कुनै आयो भने, यो कन्डिसन बाहेक अरू कुनै आयो भने के हुन्छ, जे ल एकछिनलाई डग आयो अरे, डग आयो भने पनि के आउनु भयो, यहाँनिर हेलो मिस्ट्रेस आउनु भयो। त्यो कन्डिसन मिसम्याच गरेर हेलो मिस्ट्रेस आयो। कन्डिसन मिसम्याच भयो भने पनि त्यो कन्डिसन यदि मेल आयो भने मात्र के हुने भयो, यो हुने भयो। बाँकी अरू आउने ठाउँमा चाहिँ के हुने भयो, यतापट्टिको यो फल्स, इफ फल्स हो, यो इफ ट्रू स्टेटमेन्ट हो है त। यसरी तपाईहरुले टर्नरी अपरेटर अथवा व्हाट अपरेटरको बारेमा जानिसक्नुभयो। आशा छ तपाईलाई यो भिडियो मन पर्यो होला। भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद।